हेलो एभ्रिवान। आज हामीले फेरि न्युटन ऱ्याप्सनको एक्जाम्पल सेकेन्ड लिएर आइसकेका छौँ, जसमा यो हाम्रो एक्सपोनेन्शियल फंक्सनवाला दिएको छ। एउटा यो एक्जाम्पल गर्छौँ, त्यसपछि अगाडि हामीले नेक्स्ट टपिक सेकेन्ड मेथडमा मुभ गर्नेछौँ। त्यसको सोलुसन गरौँ है। अब यहाँनिर हामीलाई गिभन भनेको दिएकै छ, f of x इक्वल्स टु e को पावर माइनस x माइनस 3x भनेको। अनि यहाँनिर इनिशियल गेस हामीले चाहिन्छ। तपाईलाई थाहै छ यसमा हामीले इनिशियल गेस भनेको एउटा मात्र लिनुपर्छ। त्योभन्दा पहिला यसको हामीले एउटा डेरिभेटिभ निकालेरौँ, किनभने डेरिभेटिभ पनि निकाल्नुपर्छ। f डैश x को डेरिभेटिभ निकाल्दाखेरि अब डेरिभेटिभ के हुन्छ भने e को पावर x को डेरिभेटिभ हाम्रो e को पावर x नै हुन्छ। बाँकी अगाडि कोफिसिएन्ट जे हुन्छ त्यो अगाडि आइहाल्छ। त यहाँनिर हाम्रो माइनस छ भने यहाँ माइनस आइहाल्छ हाम्रो है। अनि माइनस 3x को यसको डेरिभेटिभ 3 हुन्छ है। त यसको डेरिभेटिभ भनेको माइनस e को पावर माइनस x माइनस 3 हो है। यो सिम्पली a को पावर n को जुन डेरिभेटिभ हुन्छ नि त्यही कन्सेप्टमा छ हाम्रो यहाँ। अर्को कुरो यहाँनिर हाम्रो के हुन जान्छ भने यहाँ न यसको इनिशियल गेस निकाल्नु छ हामीलाई। इनिशियल गेस निकाल्दाखेरि हामीले f of x इक्वल्स टु e को पावर माइनस x माइनस 3x दिएको छ। अब यहाँनिर हामीले के गर्नु पर्यो भने अब 1 2 र्यान्डमली यसमा हामी राख्नु पर्यो। हामीले क्याल्कुलेटरको हेल्प लिएर हामी गर्नेछौँ यहाँनिर। त म डाइरेक्टली यहाँनिर के गर्छु भने अल्फा e को पावर स्क्वायर त छैन है। e को पावर कति दिएको छ भने माइनस x छ, हामी त्यही लिन्छौँ माइनस x अल्फा x। अनि यहाँनिर माइनस 3x 3 अल्फा x। यसलाई हामीले क्याल्कुलेट गर्छौँ। अब यो क्याल्कुलेट गर्दा पनि हामीले फंक्सनै बनाएर गरौँ न, सबै एकैचोटि दिइहाल्छ है। मोडेल मोडभित्र गएर 7 नम्बरको हामी लिन्छौँ। अनि यहाँनिर इक्वेसन अब लेखौँ e को पावर x अल्फा e को पावर हाम्रो x हुन्छ अल्फा x अनि माइनस त्यो पनि e को पावर माइनस x है, माइनस x अनि माइनस 3x अल्फा x। अब यहाँनिर इक्वल स्टार्ट। अब यहाँनिर x को भ्यालु 1 राख्दाखेरि माइनस 2 छ, 2 राख्दाखेरि माइनस 5 छ, 3 राख्दाखेरि माइनस 8 छ। सबै माइनसमै आएको छ, प्लसमा छैन। एउटा त हाम्रो माइनस भइ नै हाल्यो। अब एकचोटि यो इक्वेसन हामीले 0 भ्यालु राखेर हेर्दाखेरि के हुन्छ हेरौँ त। एकचोटि यहाँनिर मैले 0 राखेँ, f of 0 राखेँ। 0 राख्दाखेरि कसैको पावर 0 भएपछि त्यो हाम्रो के भइहाल्छ आन्सर 1 नै हुन्छ। अनि यो भनेको 0 भइहाल्छ, माइनस 0 त्यो आन्सर आइहाल्छ 1 आइहाल्यो। अनि यहाँ f मा 1 को भ्यालु राख्दाखेरि यो पनि हाम्रो कति दिँदैछ माइनस 2.632 दिँदैछ है। माइनस 2.632 एउटा पोजिटिभ र एउटा नेगेटिभ आइहाल्यो। एउटा यो हाम्रो पोजिटिभ एउटा यो नेगेटिभ र एउटा पोजिटिभ आन्सर आइहाल्यो। अब यसको हामीले चाहिँ एउटा मात्रै गेस लिनु छ भने हामीले कसरी लिन्छौँ भनेदेखि यो दुईटैलाई एड गर्ने 0 + 1 / 2 = 1.5 सरी है 0.5। यो 0.5 आल्छ भने अब हामीले इनिशियल गेस लिँदाखेरि यसमा हामीले के लिने भनेको 0.5 लिएर गर्ने है 0.5। यहाँनिर मैले इनिशियल गेसमा एज्युम है x0 = 0.5 दिइहालेँ। ठिक छ। यति के गरेको भन्दाखेरि जस्ट यसमा 0 र 1 पुट गरेको, एउटा माइनस एउटा प्लसमा आइहाल्यो, एउटा माइनसमा आइहाल्यो। अनि यहाँनिर हामीले चाहिँ दुईटैलाई एड गरेर टुले डिभाइड गरेर एउटा जुन गेस हुन्छ त्यो गेस लिइहाल्यो। अब यसपछि हामीले गर्नु के पर्यो भने इटरेसन फर्स्ट इटरेसनमा सेम सबै कुरो त्यही हामीले लेख्नु पर्यो। x0 भनेको 0.5 भइहाल्छ। अनि यहाँनिर हाम्रो f of x भनेको अब 0.5 राखेर हेर्ने कति आउँछ त हाम्रो इक्वेसन छ 0.5 राखेर चेक गर्नु पर्यो है। यहाँनिर छ e को पावर अल्फा e को पावर माइनस x e को पावर माइनस x अनि माइनस 3 अल्फा x
यो सरी है, यो मैले इक्वल्स टु 3 दिएँ, यहाँनिर इक्वल्स टु नतिक्नु पर्ने, क्याल्कुलेट गर्नुपर्ने, अनि x को ठाउँमा 0.5 राखिदिएँ। आन्सर भनेको माइनस 0.893 आएको छ है, माइनस 0.893 आएको छ। त्यस्तै f dash x पनि निकाल्नु पर्यो, f dash x0। अब यो डेरिभेटिभमा राख्ने, अब यो पनि हाम्रो इक्वेसन भन्दाखेरि अल्फा माइनस अल्फा e को पावर माइनस अल्फा x पावरमा गर्ने, e को पावर माइनस अल्फा x अनि माइनस 3 गर्नु पर्यो, अनि क्याल्कुलेट गर्ने, अनि यहाँनिर मलाई 0.5 राख्नु छ, अनि यो दिइहाल्यो माइनस 3.606 माइनस 3.606 है, यति आइहाल्यो। यो भइहाल्यो हाम्रो क्याल्कुलेसन आइहाल्यो। अब यहाँनिर फाइन्ड आउट गर्नु पर्यो हामीलाई x1 निकाल्ने फर्मुला हुन्छ हाम्रो x0 माइनस f of x0 डिवाइडेड बाई f dash x0 है। अब x0 को भ्यालु कति छ, माइनस 0.5 छ x0 को भ्यालु 0.5 माइनस f of x0 भनेको माइनस 0.893 डिवाइडेड बाई f dash x भनेको माइनस 3.606 माइनस क्यान्सल भइहाल्छ, 0.5 माइनस 0.893 डिवाइडेड बाई 3.606 यो गर्दाखेरि हाम्रो आन्सर आउँछ 0.2476 0.247 हालिदिएँ मैले, अनि 0.5 माइनस 0.247 यो गर्दाखेरि आन्सर आइहाल्छ 0.253। यहाँनिर x1 भनेको हाम्रो आइहाल्यो 0.253। अब एरर निकाल्नु पर्यो है, अब एरर निकाल्नु पर्यो। अब एरर निकाल्ने हाम्रो फर्मुला हुन्छ x1 माइनस x0 डिवाइडेड बाई x1 को भ्यालु 0.253 माइनस x0 भनेको 0.5 डिवाइडेड बाई 0.253 है, यो गर्ने, अनि इक्वल्स टु क्याल्कुलेट गरौँ 0.253 माइनस 0.5 इक्वल्स टु दिस डिवाइडेड बाई 0.253 भनेको हाम्रो 0.976 यो हाम्रो एरर भइहाल्यो 976 यो एरर। त फर्स्ट इटरेसन भइसकेको छ, फर्स्ट इटरेसन भइसकेपछि अब हामीले लाग्छौँ यसमा सेकेन्ड इटरेसन, आई मिन यहाँनिर हामीले गर्नु पर्यो, अब आफ्नो टेबल क्रिएट गर्नु पर्यो, टेबलबाट हामी सल्भ गर्छौँ। यहाँनिर टेबलमा हामीले के चाहिन्छ, अस्तिको जस्तै फर्स्टमा इटरेसन चाहियो है, त्यसपछि यहाँनिर x0 इनिशियल केस, त्यसपछि f of x0 राखिहालौँ, यसपछि चाहियो f dash x0, अनि यसपछि चाहियो हामीलाई x1 अनि एरर चाहिएको छ है, यति कुरो। अब यहाँनिर इटरेसन 1 हामीले के थियो 0.5 इनिशियल केसमा लिएको थिए, त्यसपछि f of x0 माइनस 0.893 छ, माइनस 0.893 छ, त्यस्तै f dash x0 भनेको माइनस 3.606 माइनस 3.606, अनि x1 को भ्यालु हाम्रो छन् 0.253 अनि एरर आएको छ 0.976 है, यति छ। अब नेक्स्ट इटरेसनमा x1 को जुन भ्यालु छ त्यो भ्यालु छ x0 मा 0.253। अब यो क्याल्कुलेट गर्नु पर्यो, हाम्रो इक्वेसन थियो अल्फा e को पावर माइनस x माइनस 3x क्याल्कुलेट 0.253 राख्नु छ भ्यालु, अनि यो हाम्रो आइहाल्छ 0.017 त्यस्तै f dash मा राख्नु छ हामीलाई अल्फा माइनस अल्फा
ई को पावर माइनस एक्स माइनस 3 गर्नु छ क्याल्कुलेट गर्ने अनि यहाँ हामीले भ्यालु छ 0.253 माइनस 3.776 माइनस 3.776 आयो क्याल्कुलेट गर्नको लागि हाम्रो फर्मुला के छ भने x0 माइनस f of x0 डिवाइडेड बाइ f dash x0 यो भन्छ x0 भनेको 0.253 यतिकै गरौँ पहिला यो छ हाम्रो f of x0 या फिर x लेख्छ 0.253 माइनस ब्रैकेट हालेर गर्छौं f dash x भनेको f of x0 भनेको 0.017 छ है डिवाइडेड बाइ माइनस मा छ 3.776 है and equals to यहाँ हाम्रो आइहाल्छ 0.257 अनि एरर क्याल्कुलेट गरौँ एरर क्याल्कुलेट गर्दाखेरि x1 जुन 0.257 x1 minus x0 0.253 अनि divided by x1 0.257 ये आउँछ हाम्रो 0.015 है यो आयो अब यहाँनिर हाम्रो हेरौँ त क्वेशन के भने के छ क्वेशनमा अगाडि हिन्ट दिएको भनेको त्यो हेर्नु पर्यो solve the equation this by using Newton-Raphson method assume error precision is 0.01 error precision हुनु पर्यो हाम्रो error precision 0.01 छ है आको यहाँनिर हाम्रो अनि पोइन्ट पछि दुईटा डिजिट पनि हाम्रो म्याच भइसकेको छ है अब यहाँनिर यसो हेर्दाखेरि हाम्रो के हुनु पर्यो त मिनिमम हेर्दाखेरि 0.015 छ अनि यहाँ 0.01 छ र यो हाम्रो के छ भने एरर हाई छ अहिले पनि तर चाहिँ आन्सर यहाँ दुईटा डिजिट म्याच भइरहेको छ यतिसम्म छ तर हाम्रो एरर दिएको कारणले गर्दाखेरि मिनिमम एरर ल्याउनु पर्यो एक स्टेप अझै यसमा हामी गर्छौं वन स्टेप अझै गर्दाखेरि x1 को भ्यालु भइहाल्छ यहाँ जे छ त्यो भइहाल्छ 0.257 त्यसपछि यहाँ x0 भनेको हाम्रो आइहाल्छ x0 भनेको अब क्याल्कुलेट गर्नु पर्यो f of x0 यो हाम्रो इक्वेसन बनाउनु पर्यो फेरि अल्फा e को पावर माइनस अल्फा x अनि माइनस 3 अल्फा x अनि क्याल्कुलेट गर्छौं x भ्यालु राख्नु पर्यो 0.257 राखे अनि यो क्याल्कुलेट गर्दाखेरि आउँछ 0.00236 है यहाँ छ 0.00236 आएको छ 0.0023 लिन्छौं हामी त्यसपछि f dash x क्याल्कुलेट गर्नु पर्यो जुन इक्वेसन छ अल्फा माइनस अल्फा e को पावर माइनस x अनि माइनस 3 छ यो क्याल्कुलेट गर्ने अनि यहाँ पनि 0.257 हाल्ने अनि इक्वल्स टु गर्दाखेरि यो छ माइनस 3.77 आयो माइनस 3.773 आएको छ अब x1 क्याल्कुलेट गर्ने फेरि फर्मुला यही हो हाम्रो फर्मुला राख्ने x0 0.257 माइनस ब्रैकेट युज गर्छु म f of x0 0.0023 डिवाइडेड बाइ माइनस 3.773 equals to you are 0.257 सेम आएको छ एरर क्याल्कुलेट गर्नु पर्यो भने त 0.257 माइनस 0.257 equals to 0 डिवाइडेड बाइ 0.257 गर्दा पनि हाम्रो आन्सर एरर 0 नै आयो 0 आएपछि हाम्रो अझ एक्युरेट भइहाल्यो यो चाहिँ अनि हाम्रो लेस देन 0.1 पनि छ एरर therefore root equals to यहाँ हाम्रो के आयो 0.257 यही हाम्रो आन्सर भइहाल्यो
है त यो भनेको हाम्रो न्युटन ऱ्याप्सन मेथड छ एकदम इजी छ त्यस्तो गाह्रो केही छैन अब केही गाह्रो लाग्यो भने कमेन्टमा चाहिँ गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ म कमेन्टको पक्कै रिप्लाई गर्नेछु यहाँनिर पुरा हामीले चाहिँ जस्ट के छ भने क्याल्कुलेटरमा हामीले चाहिँ ध्यान दिनु छ भ्यालुहरु चाहिँ एक्युरेट राख्नु छ अनि चाहिँ इजिली तरिकामा चाहिँ हामीले चाहिँ गर्न सक्छौं है त न्युमेरिकलहरु त आतिनु छैन जस्ट क्याल्कुलेटर चाहिँ जति हामीले फास्ट चाहिँ क्याल्कुलेट गर्न सक्छौं त्यति राम्रो हुन्छ र एक्युरेट गर्नु है अलिकति पेशेन्स राखेर गर्नु नके छ भने कुनै इक्वेसनमा हाम्रो लामो इक्वेसन जाँदाखेरि हामीले लाग्छ कि आन्सर चाहिँ रङ हुँदैछ तर यहाँबाट हामीले चाहिँ पत्ता लगाउन सक्छौं आन्सर रङ हुँदैछ कि के छ किनकि एरर हाम्रो मिनिमम हुँदै गइरहेको छ है एरर मिनिमम हुनु पर्यो म्याक्सिमम हुन बित्तिकै हाम्रो के बुझ्नु पर्यो भने अब चाहिँ रङ भइसकेको छ भने बुझ्नु पर्यो है त आजको लागि हामीले यतिकै राख्छौं भिडियोमा अब चाहिँ भेट्छौं हामी फेरि अर्को नेक्स्ट भिडियोमा थ्यांक यू